यसरी यसरी यो क्षणमा छौँ, यो दिनमा छौँ। घरिघरि त्रास, डर, घरिघरि प्रेम, घरिघरि पीडै पीडा, घरिघरि दुखाइ मात्रै, घरिघरि आनन्द, यस्तोमा छौँ। के घटनाहरू घटिरहन्छन्। पहिला चाहिँ धेरै घटना समाजमा नघट्ने र अहिले मात्र धेरै घटेको इन्टरनेटको कारणले देखिएको पो हो कि ग्लोबल रिचको कारण देखिएको पो हो कि यो युगको आवश्यकतै यस्तो हो। युगले नै मानिसलाई बस घरभित्र भनेर लगायो। अनि घरभित्र बसिरहँदा धेरै बेर इन्टरनेटको एक्सेस हुँदा संसारभरिको धेरै कथाहरू देख्यो। अनि कति धेरै घटना घटेको भन्ठान्यो। केही घटनाहरू पहिला घट्दैन थिए र धेरै कथा देखेको कारण कतिको मनमा उथलपुथल आएको छ, कतिको मनमा गाह्रो भएको छ। तर फेरि मनको शैली नै यस्तो छ कि कथा जति देखिन्छ त्यति हेरिरहन चाहन्छ। चाहे त्यो राम्रो कथा आओस्, चाहे त्यो नराम्रो कथा आओस्, मनले हेरिरहन चाहन्छ। योगले त भन्छ कि कथा थाहा पाउनकै लागि, कथा हेर्नकै लागि यहाँ आएको भएको कारणले नहेर्न मिल्दैन। विभिन्न कथा देखिन्छ। ध्यानले भन्छ वास्तवमै कथा देखिने बाहेक केही पनि गर्न सकिँदैन। गहिरो अवस्था यही नै हो। सदैव अटल अवस्था यही नै हो। तिमीले आफूलाई रिस आएको बेलामा पनि हेरेकै हुन्छौ, प्रेम आएको बेलामा पनि हेरेकै हुन्छौ, कमण्ड आएको बेलामा पनि हेरेकै हुन्छौ। तिमीलाई जस्तो आइपुग्छ त्यस्तै स्वीकार्छौ। कुनै कुनै कुरा हुन्छन् जुन तिमीले गर्दा तिमीलाई राम्रै लाग्छ, अरूले गर्यो भने तिमीलाई नराम्रो लाग्छ। यस्तै केही घटना परिवेशहरूबाट गुज्रियो। प्रत्येक दिन मृत्युको मुखमा पुग्यो। प्रत्येक बिहान फेरि नयाँ उठ्यो र फेरि त्यही समय चक्र, त्यही मनको चक्र र कर्मको चक्रले, कर्मको स्थितिले, उपस्थितिले आजको दिन जस्तै, प्रत्येक दिन जस्तै, प्रत्येक जुनी त्यस्तै जन्म्यो। फेरि कथा देख्यो, घटना देख्यो अनि फेरि मर्यो भन्छ। सदैव शौचालयमान कसैको कति पनि इफोर्ट नलाग्ने कुरा भनेको हेर्ने मात्रै हो। केही कुरामा रियाक्ट गर्यो, ऊर्जा जान्छ। रियाक्ट नगरिकन मनमा मात्र त्यसको बारेमा चहल पहल लिएर आयो, विचारमा लिएर आयो। विचारमा भए पनि सपोर्ट अथवा नन सपोर्ट गरेर भाग लिइहाल्छ। त्यहाँबाट पनि ऊर्जा जान्छ। राम्रो नराम्रो केही नभनिकन यत्तिकै खाली हेर्दा कम ऊर्जा जान्छ। ऊर्जा त जान्छ नै, किनकि मृत्यु त हुन्छ नै। प्रतिपल ऊर्जा गइरहेको छ, प्रतिपल ऊर्जा सृजना पनि भइरहेको छ। त्यस्तै मृत्युको लागि पनि ऊर्जाको सृजना भइरहेको छ। त्यो छुट्टै किसिमको ऊर्जा। र ध्यानको लागि पनि ऊर्जाको सृजना भइरहेको छ। त्यो छुट्टै किसिमको ऊर्जा। तर मार्ग फरक जस्तो देखिए पनि भित्र छिर्ने मार्ग, दुईटै भित्र छिर्ने मार्ग नै भएको कारणले भित्र पुगेपछि उस्तै हो, एउटै अनुभव हो। अनि राम्रो होस् नराम्रो होस्, सुख होस् दुःख होस्, केही सोचेको पुरा होस् पुरा नहोस्, पश्चाताप होस् ग्लानि होस्, अथवा
ठिक्क पऱ्यो भन्ने भावना होस्, रिभेन्जको भावना होस् अथवा प्रेमको भावना होस्, जे जस्तो भए पनि, जस्तो जस्तो अवस्थामा पनि यही हेर्नेले हेरिरहन्छ। तिमीले आँखा बन्द गरे पनि त्यसले हेरिरहन्छ, तिमीले आँखा खोल्दा त त्यसले हेर्छ। तिमीले कानै थुने पनि त्यसले सुनिरहन्छ। अचम्म, यो अचम्मको चिज छ। यसले जस्तो अवस्थामा पनि हेरिरहन्छ। अब पहिला साह्रै चहल पहलको संसार थियो होइन, मान्छेलाई फुर्सदै थिएन कहीँ जानलाई, एकदमै धेरै काम, एकदमै धेरै भागदौड। अब अहिले थचारियो। अब अहिले बेसरी काम गरेको कारणले गर्दा यसरी लामो बसाइमा परिएको हो कि, लामो थकाइ मेटाइमा पो परिएको हो कि, लामो चित्तको थकाइ मेटाइमा पो परिएको हो कि, यो प्रकृतिमा यसको आवश्यकतै छ कि, नत्र किन 4 चोटि 100 वर्षमा ठ्याक्कै यस्तै घटना घटेका छन्। यो प्याटर्न छ, यो पृथ्वीको प्याटर्न छ, यो पृथ्वीको आफ्नो कर्मको प्याटर्न छ। र सायद त्यसै कारण हामी पृथ्वीमा पलाएको पृथ्वीको जुम्रा भएको कारणले पृथ्वीले स्याम्पूले पनि नुहाइदिरहेको कि भन्न सकिँदैन। यदिखेरि कोही मान्छेले नै ल बनाएरै म यस्तो भाइरस बनाउँछु भनेर बनाएरै गरेछ भने पनि त्यो पनि पृथ्वीमै भएको, पृथ्वीभित्रैबाट भएको र त्यो चेतना पनि पृथ्वीभित्रैबाट पलाएको। यस कारणले के भयो, के नराम्रो भयो, के राम्रो भयो, ठिक अवस्थामा भन्न सकिँदैन। अस्तित्वको तहबाट ठिक अवस्थामा भन्न सकिँदैन कस्तो भयो भनेर। किनकि वाइल्डमा, जङ्गली परिवेशमा यस्ता जीवहरू थुप्रै हुन्छन् जो बाँच्नको लागि एक आपससँग यसरी विभिन्न रूपमा हमला गरिरहन्छन्। जस्तै ब्याक्टेरिया, फङ्गस, यिनीहरू ग्राउन्डमा न्युट्रियन्ट्सको लागि, बाँच्नको लागि र खास भन्नुपर्दा एकले अर्कालाई एट्याक गरिरहेको कारणले गर्दा सायद दुइटै ब्यालेन्समा आउँछन् होला। तिनीहरूकोमा आएको ब्यालेन्सले अरू केहीले जीवन पाउँछ होला त्यहाँबाट। आखिरमा ठुलो तहमा त त्यही देखिन्छ, केही मर्छ अनि त्यसलाई किराहरूले खान्छन्, जनावरहरूले खान्छन्, चराहरूले खान्छन्। यसरी जीवनले निरन्तरता पाइरहेको छ। ठिक अवस्थामा राम्रो के छ नराम्रो के छ भन्नै सकिँदैन। त्यसैले हेर्न मात्र सकिन्छ। हेर्न चाहिँ एकदमै सकिन्छ, ठ्याक्कै सकिन्छ। अरू केही गर्न सकिँदैन। केही गरिए पनि, केही एक्सन लिए पनि, केही कदम चाले पनि, केही वचन बोले पनि त्यो हेरेकै हो, बोलेर हेरेको। यसो गरी हेरौँ न त भनेर गरेको। किनकि मोडर्न वर्ल्डमा पनि अधिकांश कुरा केही गरेर हेरौँ न त बाटै सुरु हुन्छ। कसैलाई पनि भविष्यको बारेमा ठ्याक्कै थाहा नहुने भएको कारणले प्रत्येक दिन, प्रत्येक घडी, प्रत्येक पल गरिने प्रत्येक काम नै गहिरोमा केही गरेर हेरौँ न त हो। किनकि हामीलाई केही थाहा छैन के हुनेवाला छ, र यो थाहा छ कि हामी हेर्न मात्र सक्छौँ। हामीलाई गहिरोमा यो थाहा छ कि हामी हेर्न मात्र सक्छौँ, र अर्को कुरा यो थाहा छ कि हामी मर्दैछौँ र कुनै दिन हाम्रो मृत्यु हुन्छ। र यी दुई सत्य बाहेक अधिकांश कुरा हाम्रो जीवनमा हामीलाई थाहा भएको कुरा यो जगतबाट आएको, र यो भित्रबाट आँखा बन्द गर्दा पनि हेरिरहने, कान बन्द गर्दा पनि सुनिरहने जो छ, त्यसले यो संसारको नासोलाई यहीँ छोडिदिएर जान्छ। यो माया सत्सङ्गका वचनहरू पनि यहीँ छुटेर जान्छन्। यो माया सत्सङ्गका चिन्तनहरू पनि यहीँ छुटेर जान्छन्। र अहिले भइरहेको लकडाउनको कथाहरू पनि यहीँ छुटेर जान्छन्। र लकडाउन सँगसँगै प्यारलल रूपमा घटिरहेका अन्य घटनाहरू, अन्य परिवेशहरू, अन्य कथाहरू
सबै पुरापुर यहीँ छुटेर जान्छन्। र प्रत्येक मानिसमा यो कमन कुरा के छ भने, एउटै कुरा के छ भने, कुलको कुरा के छ भने, सबै मानिसले हेरेकै हुन्छ। मानिसहरूको जीवन प्रगति हुँदै गएको पनि केही गरेर हेरौँ न त बाटै हो। ढुङ्गा ठोक्दाखेरि झिल्का आउँदो रहेछ, आगो बालेर हेरौँ न त बाटो। मानिस बिस्तारै बिस्तारै सभ्यतामा आयो, अहिलेको सभ्यतासम्म आइपुग्यो। ढुङ्गा घोटेर आगो निकालेकाहरू अहिले अन्तरिक्षमै यात्रा गर्दैछन्। यो प्रोग्रेस केही गरेर हेरौँ न त बाटै भएको, र यो हेरौँ मात्रै हो। र यसरी सानो सानो जीवन, सानो सानो आयु भएका जीवनहरूबाट अझै गहनमा एउटा ठुलो चिज, ठुलो ऊर्जाले हेरिरहेको छ। केही गरेर हेरौँ न त त्यो उसको पनि यात्रा हो। जसरी केही गरेर हेरौँ न त तिम्रो जीवनमा, तिम्रो शरीरमा भएका विभिन्न कोषहरू, विभिन्न ब्याक्टेरियाहरू, विभिन्न न्युरोनहरू, यी सबको यात्रा तिम्रो यात्रा हो भने, र तिम्रो यात्रा यी सबको पनि यात्रा हो भने, यो जसले देखिरहन्छ, यो ठुलो पृथ्वीलाई जसले देखिरहन्छ, यो ठुलो चेतना जसले कहिलेदेखि हेरिरहेको छ, उसको पनि यात्रा हो। र सायद पृथ्वीको शरीरमा हामी जुम्रा भए जस्तै यो ब्रह्माण्ड कुनै केही वस्तु, कुनै अत्यन्त ठुलो वस्तु, अत्यन्त घना हाम्रो आँखाले नभ्याउने वस्तु, त्यसको जिउको कमिला हुनसक्छ, त्यसको जिउको उपियाँ हुनसक्छ, त्यसको जिउको लामखुट्टे हुनसक्छ, त्यसको जिउको किरा हुनसक्छ, त्यसको जिउको जनावर हुनसक्छ, त्यसको जिउको मान्छे हुनसक्छ। र जसरी हाम्रो आफ्नो आफ्नो दिमागमा, हाम्रो आफ्नो आफ्नो मनमा करोडौँ कथाहरू छन्, ती मान्छेको, ती मानिसका करोडौँ कथाहरूको एउटा कथामा हाम्रो ब्रह्माण्ड हुनसक्छ। हामीलाई थाहै छैन, तर जहाँ जहाँ जे हुनसक्छ त्यहाँ त्यहाँ थाहा पाउने केही न केहीको उपस्थिति छ। यो ग्रान्ड थाहा पाउने केही न केहीको उपस्थिति छ। त्यसैलाई ब्रह्मचेतन भन्यो। अब यो घटनै घटना, परिवेशै परिवेश, मानिसहरू जङ्गलबाट छुटेर बस्ती बसाल्न थालेपछि जङ्गलमा हुने डर, वाइल्डमा हुने यस्तै किराफट्याङ्ग्रा, जनावरको, ब्याक्टेरिया, भाइरसको यस्तोको डरबाट अलिकति बचेका थिए। तर केही गरी ह्युमन्स र वाइल्ड सेपरेट हुनै सकेन, किनकि हुन सक्दैन पनि। ह्युमन्स नै एक हिसाबले वाइल्ड छन् अहिले पनि। किनकि मनले भिन्न भिन्न कथा यसरी गढेर समाएर बसेको छ कि हामी सबै कथालाई विश्वास गरिदिएको छौँ, र विश्वासको कारण मोडर्न संसार चलेको छ भन्छौँ। र हामी सबैले केही न केही रूपमा, कसै न कसै रूपलाई विश्वासघात गरेकै छौँ। प्रत्येक दिन केही न केही रूपमा, केही न केही तरिकाले विश्वासघात गरि नै रहेको हुन्छौँ। कि अरूलाई विश्वासघात गर्छौँ, कि आफैलाई विश्वासघात गर्छौँ, गरिरहेको हुन्छौँ। हामी सबैमा ससाना झुटहरू आफ्ना आफ्ना छँदैछन्। सबैले आफ्ना आफ्ना सानसाना कुराहरू लुकाएर, सबैले मनमा भएका करोडौँ कुरा लुकाएर केही केही कुरा मात्र बाहिर निकालेर यसरी संसार बनाइएको छ, यसरी संसार चलेको छ। र वास्तविक संसार, वास्तविक र गहिराइमा कस्तो छ भनेर कसैले थाहा पाउन सकेनन्। यो थाहा पाउन नसकिने नै छ, यो अननोन नै छ। र एउटा मानव जुनीले त के भ्याउँथ्यो? एउटा मानव जुनीले भ्याउने भए त यो ब्रह्माण्डलाई पुग्थ्यो। एउटा बुद्धले भ्याउने भए यो ब्रह्माण्डलाई पुग्थ्यो। एउटा मानिसको जागरणलाई भ्याउने भएको भए यो ब्रह्माण्डलाई पुग्थ्यो। त्यही नपुगेको भएकै कारण महायान बुद्धिज्ममा देखेकोले
बोल्नुपर्छ भन्ने, देखेकोले देखाइदिनुपर्छ भन्ने भाव लिइन्छ। किनकि जसले देख्यो यो एक जुनीमा भ्याउँदैन, भ्याएर कहिले पनि साध्य छैन, भ्याएर योग्य पनि छैन। उसले यो देखाइदिनु सदैव उचित ठानियो, सदैव उचित मानियो। किनकि यो सतहमा भएका विभिन्न कथाहरू, मनले बेसरी समाएर राखेका विभिन्न कथाहरूभन्दा गहिरोमा अस्तित्वबाट जीवनलाई निहाल्ने आँखाहरूबाट आएका थिए। र यी आँखाहरू सबैजनालाई बराबर रूपमा उपस्थित छ, सबैले निहाल्न सक्छ। र यी यस्ता कुराहरू गरिन त सबैलाई हो जस्तो लाग्छ, सबैलाई मजै लाग्छ। त्यही भएर प्रवचनमा मान्छेहरू भिड हुन्छन्। के सुन्छन्, तर सुन्न चाहिँ सुन्छन्। केही बुझ्दैनन्, आश्चर्य भएर सुन्छन्। र केही बुझ्न सकिन्न भनेर गुरुलाई पनि थाहा हुन्छ, त्यही पनि शौचालय मान्छ। यसरी सबै कुरा कथा नै भएको कारणले गर्दा नै सहज र सहज स्वीकार भनेको। भिन्न भिन्न कथाहरू छन्, राम्रा पनि छन्, दुखेका पनि छन्, चिथोरिएका पनि छन्, च्यातिएका छातीहरू पनि छन्, भिन्न भिन्न अवस्थाहरू छन्। अनि बिस्तारै देखिँदै गयो भने क्रिएटिभ वेमा देखाउँदै जाने अभ्यास नै साधना हो। र देखाउनुको अर्थ आफ्नो जीवनमा परिवर्तन आयो भने स्वतः त्यो देख्न थालिन्छ। यही अनुभव मानिसलाई मात्र हुने भएको कारणले गर्दा मानिसको जीवनलाई एकदमै उच्चतम मानिएको हो। ह्युमन बिइङ्स, खासमा ह्युमन इन द प्रोसेस अफ बिइङ मात्रै हो, ठ्याक्कै ह्युमन भइसकेका छैन। पोटेन्सियालिटी यो छ कि बडी त ह्युमन भयो, तर बडी मात्र छैन। बडीभित्र साइकी पनि छ, एउटा सफ्टवेयर छ जसले यो बायोलोजिकल मेकानिजमलाई चलाइरहेछ। अनि यो सफ्टवेयर, यो बायोमेकानिकल मेकानिजम, योसँग रिसिभर छ, योसँग ट्रान्समिटर छ। यसले कुराहरू रिसिभ गर्छ, यसले विचारहरू, भावहरू रिसिभ गर्छ। र यसले गहिरो मनका भावहरू, गहिरो मनका चेतनाहरू पनि रिसिभ गर्छ। र यस सँगसँगै ट्रान्समिट पनि गर्छ। यसैको प्रयोग रेकीमा गरिन्छ। एनर्जी रिसिभ गर्ने र ट्रान्समिट गर्ने एक्सर्साइजेसहरू हुन्छन् रेकी सिक्दाखेरि। र पछि कुराहरू स्वतः सरल भएर जान्छन्। यसरी चलिरहेको अवस्थालाई देख्ने हो, अरू मार्ग नै छैन क्या। देख्नु अरू मार्ग नै छैन। अब यहाँभन्दा अरू कहीँ हुन सक्ने चान्सै छैन। तिमी हुन चाहिँ जहिले पनि यहाँ नै हुने हो। तिम्रो वरपर परिवर्तन हुने चिजलाई मर्फ भनेर, यो जालो भने हो क्या। यो मर्फ, म्याट्रिक्स भन्छन् नि, यो जालो, यो परिवर्तनशील छ। जस्तै तिमी मोटरसाइकलमा कतै गयो अरे, बजार गयो भने घरबाट निस्केपछि तिमी यहीँ नै हुन्छौ। तिम्रो रुमभित्र नि यहीँ नै हुन्छौ। त्यसपछि बाइकमा बस्छौ, त्यहाँ पनि यहीँ नै हुन्छौ। पसल जान्छौ, त्यहाँ पनि यहीँ नै हुन्छौ। सामान किन्छौ, त्यहाँ नि यहीँ हुन्छौ। फर्केर आउँछौ, एभ्री स्टेपमा तिमी ख्याल गर, तिमी यहीँ नै हुन्छौ। त यहाँभन्दा उता जाने ठाउँ त कतै पनि छैन। मनलाई जरुर लाग्छ कि म यहाँ छुइनँ, कि सपनामा कता डुल्न जान्छ। र थाहै पाइँदैन, म यहाँ छु भन्ने नै थाहा पाइँदैन। तर हुन चाहिँ यहीँ नै हुन्छ। अलिकति मनको विचार शान्त हुने बित्तिकै, अलिकति मनमा देखिरहेको सपना खुल्ने बित्तिकै, अथवा तिमी केही कुराले झसङ्ग हुने बित्तिकै तिमी यहीँ नै हुन्छौ। र अहिले यो पनि रिडल जस्तै छ। ठ्याक्कै यसमा एकजना बाबुको प्रश्न आएको थियो, यहाँ कहाँ छ र अहिले कहिले हो? वान इज नाउ एन्ड वेयर इज हियर? त्यस्तै हो क्या यो। जतिखेर सोचे पनि नाउ मात्रै छ नि। ख्याल गर त ल, अहिले ख्याल गर ल, नाउ छ नि। फेरि अब अहिले ख्याल गर, अहिले पनि नाउ नै छ, अहिले पनि अहिले नै छ। यी तीनटा कुरा कहिले परिवर्तन नहुने कुराहरू हुन्। यी तीनटा कुराको अनुभव सदैव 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 तटस्थ छ, कहिले पनि परिवर्तन भएको छैन। यही एक यहाँको अनुभव, अर्को अहिलेको अनुभव, र अर्को यो सबै हेरिरहने, यी तीन
यी तिनले कहिले पनि ठाउँ छोडेको छैन। चेतना त चेतना, तिमी भित्रबाट निहाल्ने म भनेर निहाल्ने एउटा चेतना छ। जसरी एउटा झिङ्गाको आँखामा 100औं आँखा हुन्छन् नि। झिङ्गाको आँखा कम्पाउन्ड आयो, 100औं आँखा हुन्छन्, थुप्रो आँखा हुन्छन्। त्यो आँखाहरू एउटा आँखामा परेको प्रकाशलाई झिङ्गाको ब्रेनले कम्बाइन गरेर जोडेर लार्जर इमेज बनाउँछ र त्यसरी उसले आफ्नो वरपर देख्छ। त्यस्तै हामी सबैजनाको चेतना जहाँसम्म म छ, त्यो सबै मलाई जोडेर एउटा ग्रान्ड म पत्ता लगाउने हो भने त्यही म नै हो अस्तित्व हो। त्यही मले नै हेरेको हो। यी तीनटा कुराहरूले खासमा बाबुको प्रश्नमा चाहिँ नाउँ र हेयरको मात्र प्रश्न थियो, तर नाउँ र हेयर त देख्यो नि, होइन? छुट्न सकिएन नि नाउँ र हेयरबाट। हेर त अहिले पनि हेयर र नाउँ नै छ। अघि हामीले सुरु गर्दा पनि हेयर र नाउँ नै थियो। चेष्टा यात्रा चाहिँ यही हेयर र नाउँ, यो अलिअलि झल्को आयो नि अहिले, यो हेयर र नाउँको स्थितिमा रहिरहने हो। यहीँबाट नै हेर्ने हो रिसलाई। रिस त आउँछ, फेरि आउँछ, फेरि आउँछ। जहिलेसम्म तिम्रो धैर्यताले र तिम्रो साधनाले, तिम्रो प्रयासले तिम्रो फुल फुलाउँदै तिमीलाई अस्तित्वसँग बनाउँदैन, अथवा जबसम्म अस्तित्वले तिमीलाई ढोका खोलिदिँदैन, जताबाट हेरे पनि हुन्छ यो, जबसम्म तिमी रेडी हुँदैनौ त्यहाँसम्म साधना एकदमै जरुरी छ। त्यहाँसम्म हेरिरहनुपर्छ, आफूलाई ख्याल गरिरहनुपर्छ, हेर र नाउँमा भइरहनुपर्छ। त्यस पछाडि रिस आउँदाधरि हेर र नाउँमा हुनुपर्छ। रिस त आफू शान्त हुँदै गएपछि सतहमा मनको गहिराइमा लुकेर बसेका कुण्ठाहरू सबै माथि उम्लेर आउँछन्। कहिलेकाहीँ वाल्दै उम्लेर आउँछन्, कहिलेकाहीँ पालैसित उम्लेर आउँछन्, आउन चाहिँ पक्कै आउँछन्। त्यसैले साधना गर्दा एकदमै कठिन हुँदै जान्छ, किनकि भित्रको मार्ग हो यो, छुट्टै यात्रा हो, बाहिरको जस्तो यात्रै होइन। भित्रको यात्रा, भित्रको नक्सा हामी भित्र कहिले नहिँड्या भएर हामीलाई कहिले ख्याल नभएको र कसैले हाम्रो वरपर कसैले नहिँड्या भएर हामीलाई देखाउन पनि नसक्या हो। जसरी बाहिरको संसारमा हिँड्न सकिन्छ त्यस्तै गरी भित्रको संसारमा हिँड्न सकिन्छ। यो अहिले र यहाँ छ नि, जसले देख्यो नि अहिले र यहाँ छ, तिमीबाट देख्यो नि, होइन? यो अहिले र यहाँ जसले देखिरहेछ नि, त्यही देख्नेले भित्रको यात्रा देख्छ। अहिले र यहाँ चाहिँ ठ्याक्क मिड पोइन्ट हो, अन्तर्मनको मिड पोइन्ट बाह्य संसार। यो अहिले र यहाँ एउटा ऊर्जा हो, त्यो ऊर्जामा हामी छौँ, त्यो स्टेटमा हामी छौँ, त्यो मर्फको स्ट्रक्चर, त्यो म्याट्रिक्सको स्ट्रक्चरमा हामी छौँ, अथवा अहिले प्रोग्रामिङको त्यो खालको प्रोग्रामिङ, त्यो खालको व्यवस्थामा अहिले छौँ। त्यसैले आउने रिससँग पनि नडराऊ। अब त रिसलाई तिमीले देख्न थाल। त्यो अहिले र यहाँ बसेर हेर क्या रिसाउँदा पनि। रिसाउँदाखेरि पास्टको मेमोरी खोज्न खोज्छ, पास्टको मेमोरी पनि खोज्ने होइन। अहिले ठ्याक्क अहिले के भइरहेछ त्यसलाई मात्रै हेर्ने, शरीरमा हेर्ने, मनमा हेर्ने, अरू छँदै छैन। अरूको कारणले केही पनि हुँदैन, न खुसी हुन्छ न दुःखी हुन्छ अरूको कारणले, न सुख छ न दुःख छ अरूको कारणले, न रिस छ न प्रेम छ, सबै आफ्नै कारणले छ। किनकि सबै कुरा भोग्नुपर्ने तिमीले नै हो। र तिमी मनको सतहमा तैरिएर संसारलाई देखे जस्तै मनको गहिराईको सतहमा को कथा देख्ने बित्तिकै त्योसँग पनि एक भइदिइहाल्छ। अनि तिम्रो पुरानो कुण्ठाले तिमीलाई दुखाउन थाल्छ। पुरानो कुण्ठा त सकिसके नि, तर मनले समाइहाल्छ क्या। त्यो समाएको प्रोसेसलाई पनि हेर,
त्यो पनि समाएको बेलामा हेर अहिले र यहाँ नै समाइरहेको हुन्छ। अहिले र यहाँको दर्शन हुने बित्तिकै कथाबाट फुत्किन सजिलो छ। द्वार नै त्यही हो, दायाँ छ बायाँ छ अनि बिच छ। तिमी बाहिर कि त सतहको संसारमा आइपुग्छौ, सतहबाट अलिकति माथि आयो भने यो बाह्य भौतिक जगत छ, भौतिक संसार छ। भौतिक संसारबाट इन्द्रियको मार्ग हुँदै यी हाम्रा 5वटा आँखा, नाक, छाला, कान, जिब्रा, यसको मार्ग हुँदै तिमी मनको सतहमा बस्छौ धेरै जस्तो समय, र कि त मनको गहिराइमा बस्छौ धेरै जस्तो समय। यी दुईटा अवस्थामा बस्ने क्रम चाहिँ जारी नै हुन्छ। फेरि अब अहिलेको सट्टा तिमी मनको सतहमा बस्यौ, अब अहिलेको सट्टा तिमी तिम्रो कुनै पास्टको कथालाई कुण्ठालाई समातेर बस्यौ। त्यो अहिलेलाई नै ट्रेड गर्ने हो क्या चेतनाले। बेहोसी भनेकै त्यही हो, मूर्छा भनेकै त्यही हो। अहिलेलाई ट्रेड गरेर पास्ट कि त फ्युचरमा जाने, कि त फ्युचरको थटमा, कि त पास्टको थटमा, कि त कुनै इमेजिनेसनमा प्रवेश गर्ने। इमेजिनेसनमा प्रवेश गर्दा पनि अहिले चिप्लिन्छ, अहिले फुत्किन्छ हातबाट। र अहिलेबाट चिप्लिने बित्तिकै यहाँबाट पनि चिप्लिन्छ। तिमीले ख्याल गरेछौ कि छैनौ? यसो हेरिराख, कन्सन्ट्रेट गर्न खोजिराख। मन कतिखेर भाग्छ थाहै पाउँदैन। मन भाग्ने बित्तिकै तिमी यहाँ छौ भनेर नि बिर्सिन्छौ। प्याटर्न नै त्यही हो, मेकानिजम नै त्यही हो। मन छ, मन अहिले पनि छ, अघिको अहिले पनि थियो, अहिलेको अहिले पनि छ, अहिले पछिको अहिले पनि अहिले नै छ। मन छ। त्यही भएर यी 3टा कुरालाई मात्र ख्याल गरे पुग्यो। कुनै पनि परिस्थितिमा अहिलेमा आऊ, कुनै पनि परिस्थितिमा यहाँमा आऊ, र कुनै पनि परिस्थितिमा त्यो परिस्थितिलाई तीव्र रूपले हेरिरहेको, तीव्र रूपले अनुभव गरिरहेको चिजलाई देख। तिमी भित्रैबाट हेरिरहेछ त्यसले। जसले तिमीले आँखा बन्द गर्दाखेरि पनि हेर्छ, जसले तिमीले कानले बन्द गर्दा पनि सुन्छ, त्यो चेतनाले सदैव हेरिरहेको हुन्छ। तिमीले जसलाई म भन्छौ त्यो म भन्दा अलिकति गहिरोमा छ। त्यो तिम्रो सम्पूर्ण आइडेन्टिटी भन्दा भित्र अस्तित्वको आइडेन्टिटी सँगसँगै एक लगभग नजिकै भएर बसेको छ। मानव त्यो अस्तित्वको जरा, अस्तित्वमा जरा भएर यो भौतिक जगतमा यो शरीर आए जस्तै हो। त्यो निहाल्ने, त्यो द्रष्टा सदैव प्रेजेन्ट छ। त्यो प्रेजेन्ट भइसके पछाडि दुःख नआउने होइन क्या, बुझेनौ? दुःख आउँछ। यो संसारमा दुःख छ नै। भगवान बुद्धले त्यही भन्नुभयो, दुःख छ। बुद्धलाई पनि दुःख नहुने होइन, दुःख छ। तर उसले आएको दुःख पनि देख्छ, दुःख बस्यो भने पनि देख्छ, गयो भने पनि जान दिन्छ। रिस आयो भने पनि देख्छ, अहिले रिस आइपुग्यो भनेर देख्छ। अहिले नै रहिरहन्छ ऊ रियाक्ट गर्नतिर जाँदैन। ऊ अहिले नै यो रिस आइरहेछ, म अहिले रिसलाई हेर्छु भनेर हेर्छ। त्यस पछाडि ऊ यहाँ त्यो रिसको ऊर्जालाई निहाल्न सक्ने हुन्छ। अहिलेको मोमेन्ट र यहाँको मोमेन्ट एङ्गरमा कन्भर्ट भए पनि हेर्नेले चाहिँ हेरिरहेको हुन्छ। जब रिस सँगसँगै एक भएर, रिस सँगसँगै मूर्छामा प्रवेश गरेर कुनै एक्सनमा लाग्यो भने हेर्नेले हेर्न बिर्सिन्छ, सपनामा छिरिहाल्छ। मनको सतहबाट काम भइहाल्छ। यो मान्छे नराम्रै हो, म यसलाई मार्छु भन्ने हिसाबले गएर, म यसलाई कुट्छु भन्ने हिसाबले गएर, म यसलाई केही भन्छु, कसलाई गाली गर्छु भन्ने हिसाबले गयो भने एट्याकपूर्ण भावना, रिभेन्जपूर्ण भावना, बदलापूर्ण भावना, यस्तोबाट जाने बित्तिकै, आक्रामक भावनाबाट जाने बित्तिकै मूर्छामा प्रवेश भइसक्यो। त्यो देख्ने त्यहाँ बाँकी नै छैन। एकदमै सूक्ष्म गतिमा परिवर्तन भइहाल्छ क्यारेक्टर।
परिवर्तनशील नै छ। त्यसै कारणले प्रत्येक क्षण परिवर्तन हुने हो। त्यही भएर दुःख नआउने होइन क्या, सुख छ नि, दुःखकै पृष्ठभूमिमा सुख छ। दुःखले भ्याक्युम क्रिएट गर्छ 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 अनि त्यस पछाडि मानिसलाई धेरै दुःख हुँदा अलिकति केही पायो भने पनि ऊ सुखी हुन्छ, खुसी हुन्छ। त्यो खुसीको लागि उसले त्यो दुःखबाट पोटेन्सियल एनर्जी जम्मा गरिसक्यो अनि अलिकति खुसी हुन्छ। फेरि त्यो खुसी हुने क्षणमा नै उसले दुःखको पोटेन्सियल एनर्जी जम्मा गरिसक्छ र फेरि दुःखी हुन्छ। यो एनर्जीको पेन्डुलममा चलिरहेछ क्या सबै कुरा। यो साइन वेभमा चलिरहेछ, यो माथि तल भइरहेको छ। त्यसैले त चक्र भनेको, त्यसैले त साइकल भनेको। अब तिमीले एकचोटि हेरेर नाउलाई निहाल्यौ नि, गहिरोसँग देख्यौ होइन, यहाँबाट यात्रा तिम्रो हो। यहाँबाट यो हेरेर नाउमा, तिम्रो हेरेर नाउमा म प्रवेश गर्न सक्दिनँ, कोही पनि प्रवेश गर्न सक्दैन। त्यो नितान्त तिम्रो गिफ्ट हो क्या, नेचरले दिएको तिमीलाई। अथवा तिमीले त्यही देख्नको लागि यहाँ आइपुगेको। तिमीसँग चेतनाको प्रयोग गर्न सक्ने क्षमता पनि छ, तिमीसँग भइरहेको घटनालाई हेर्न सक्ने क्षमता पनि छ, तिमीसँग एक्ट गर्न सक्ने क्षमता पनि छ। तिमी सबैलाई हेरिरहेछौ एकैचोटि, सबै किसिमको इमोसनल फ्लोलाई एकैचोटि निहालिरहेछौ। यो स्थितिलाई कृष्ण कन्सियसनेस भनिएको अथवा क्राइस्ट कन्सियसनेस भनेर भनिएको। सबै चिजलाई उसले हेर्छ। कन्सियस प्रोसेस भयो, यो हेर्ने प्रोसेस भयो। यो चाहिँ सबैभन्दा छ। ठिक रूपमा तिमीले तिम्रो बाल्यकाल सम्झिँदै गयो भने तिमी जन्मिएको बेला पनि देख्छौ। तिमी जन्मिएको अवस्थामा कस्तो थियो, कसरी तिमी संसारमा आइपुग्यौ, मजाले देख्छौ तिमीले। त्यहाँ पनि देख्ने छ, त्यसले पनि देखिरहेको थियो, अहिले पनि देखिरहेछ तिमी भित्र बसेर, र मृत्युको घडीमा पनि यस्तै गरी देख्छ। र तिमीले जीवनभरि स्याडो वर्क गरेन भने मृत्युले तिम्रो स्याडो वर्क पूर्ण रूपले गरिदिन्छ। त्यसैले मृत्युलाई काल भनेको। तिमीले गर्नुपर्ने स्याडो वर्क नगर्नको कारणले मृत्युले गरिदिने भएर तिमीलाई दुखाइ हुने हो। किनकि तिमी रेडी नै थिएनौ कहिले पनि। मृत्यु त बाजा बजाएर आउँदैन फेरि। तिमी तयारै थिएनौ कहिले पनि। तिमी कहिले पनि लेट गो, कहिले पनि अस्तित्वलाई स्वीकार्छु भनेर तयार थिएनौ भने मृत्युले तिमीलाई दुखाउँछ। किनकि छुटेको त तिमीले देख्छौ। ध्यानमा पनि यही छुटेकै देख्ने हो। निन्द्रामा तिम्रो जागरण भयो भने यही छुटेको देख्ने हो। र मृत्युमा त यो अपरिहार्य हुन्छ। त्यसैले माइन्डफुलनेस भनेको चाहिँ चेष्टा गर्ने हो कि म हेर्छु, म अहिले र यहाँ जे छ त्यसलाई हेर्छु, केही नभनिकन हेर्छु। नस्वीकार्ने, एक्सेप्ट पनि नगर्ने, डिनाइ पनि नगर्ने, गुड पनि नभन्ने, ब्याड पनि नभन्ने, केही नभएर तटस्थ रूपमा म एकैछिन यसलाई हेर्छु भनेर आफैलाई हेर्ने। हेर्नुपर्ने अरू कोही पनि छैन। ध्यान भनेकै आफैलाई हेर्ने विधि हो। र यसलाई किन सबैले परम विधि माने त भन्दा अरूलाई हेर्नु भनेको आफ्नो कन्सियसनेस आफूबाट बाहिर जानु हो, जुन ठिक मात्रामा गर्दा जीवन उपयोगी छ, सरल हुन्छ। आफूबाट बाहिर जाने क्रम अनब्यालेन्स्ड भयो भने, रेजोनेट भएन एनर्जी भने भित्रसम्म एफेक्ट गर्छ, भित्रसम्म मूर्छामा लिएर आउँछ। र अरूसँग राखेको एक्सपेक्टेसन फुलफिल भएन भने आफूलाई दुख्छ। अरूसँग केही राखियो नि, आफ्नो चेतना लगेर अरू कसैमा राखियो नि, अनि त्यो एक्सपेक्टेसन फुलफिल भएन, त्यसको कारणले रिग्रेसन आफूलाई हुने हो, आफूलाई दुख्ने हो। किनकि आफ्नो ऊर्जा त्यहाँ खर्च भएको छ। मानिसले भन्छ मैले तेरो लागि यति गरेको थिएँ, मैले तेरो लागि यस्तो गरेको थिएँ भन्छ मान्छेले। बाउले छोरालाई भन्छ, आमाले छोरालाई भन्छ, छोराछोरीलाई भन्छ, दाइले भाइलाई भन्छ, भाइले दाइलाई भन्छ, साथीले साथीलाई भन्छ, दुश्मनले दुश्मनलाई पनि भन्छ मैले त्यसलाई त्यो बेला त्यस्तो गरिदिएको थिएँ, यसले मलाई यस्तो गर्यो भन्छ।
एक देशले अर्को देशलाई भन्छ, कसले कसलाई भन्छ, यो एकले अर्कालाई भन्ने क्रम अहिलेदेखिको घटना होइन, यो धेरै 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 अगाडिदेखिको घटना हो। यो ब्लेम गेममा बसेर तुक छैन, उपाय छैन। त्यसैले सेल्फको रेस्पोन्सिबिलिटी आफै लिने भनेको, आफ्नो सुखको आफ्नो दुःखको रेस्पोन्सिबिलिटी आफै लिने। सकेसम्म म प्रेम कतिसम्म बाँडेर हेर्न सक्छु भनेर बाँडेर हेर्ने, सकेसम्म पूर्ण प्रेमले सबैलाई हेर्न सक्ने, हेर्न खोज्ने। जस्तो जस्तो आइपुग्छन् अगाडि त्यस्तो त्यस्तोलाई प्रेमले हेर्न खोज्ने। र त्यसको अर्थ यहाँ र अहिलेको अवस्थामा बसेर आउने हरेक इमोसनलाई हेर्ने, हरेक व्यवस्थालाई हेर्ने। र त्यसपछि जब मन कथाहरूबाट शान्त भएर बस्छ, तब ठिक तरिकाले बुद्धिको प्रयोग गर्न सकिन्छ। र यसरी प्रयोग गर्न सक्ने क्षमता थोरै प्राणीमा मात्र छन्, जसमा सबैभन्दा सर्वोत्कृष्ट मानिसहरू हुन्। इन्टेलिजेन्स लाइफ कन्टिन्यू गर्नलाई आफ्नै हिसाबको सबैको छ। लाइफ कन्टिन्यू गर्न सबै जनावरहरूको आफ्नै तरिका छन्। कमिलाहरू लेस इन्टेलिजेन्स छन् भन्न मिल्दैन। तर अवेर भएर बोर्डमको पनि अवेर हुन सक्ने, डेथको पनि अवेर हुन सक्ने, स्लिपको पनि अवेर हुन सक्ने, लाइफको एज अ होल अवेरनेस हुन सक्ने, हियर र नाउलाई एक्सपिरियन्स गर्न सक्ने भनेको ह्युमन्सले मात्रै हो, मानिसले मात्रै हो। तिमीले अब हियर र नाउलाई देख्यौ नि, अब यहीँबाट सुरु गर। यहीँ आइपुग्नु नै पहिलो पाइला हो। त्यसपछि तिमी बढार्ने बेलामा होस्, दाँत माझ्ने बेलामा होस्, खाने बेलामा होस्, तिम्रो हरेक क्रियाकलापमा चाहिँ अब हियर र नाउलाई तिमी समाइरहने हो। एकचोटि तिमी आइपुगिसके पछाडि तिमीलाई बार आउन सजिलो हुन्छ। र तिमी आइरहने बानी गर्दै गएपछि तिमीलाई यो ठुलो, यो विशाल अस्तित्वमा घटिरहेको घटनाको महसुस हुन्छ। त्यही घटनाको नाम ध्यान हो। त्यसैले सब भइरहेछ। केलाई राम्रो भनेर हेर्ने, केलाई नराम्रो भनेर हेर्ने, केलाई सुन्दर भनेर हेर्ने, केलाई कुरूप भनेर हेर्ने, केलाई विश्वासिलो भनेर हेर्ने, केलाई अविश्वासिलो भनेर हेर्ने, केलाई प्रेम भनेर हेर्ने, केलाई घृणा भनेर हेर्ने। यो चलिरहेछ क्या। जति हेर्न सक्ने भयो नि त्यति कथा देख्न थालिन्छ। त्यसैले मानिसहरू अध्यात्ममा छिर्नलाई अलि डराइहाल्छन्, किनकि यसले कथा देखाउँछ नै, अरूको होइन आफ्नै कथा देखाउँछ। र एउटा अवस्थामा गएर म त यति तुच्छ रहेछु, म यति नराम्रो रहेछु भन्ने भाव लिएर आउँछ। र यसको कारण हो यही कुण्ठाको दर्शन। जति सर्फेस शान्त हुँदै गयो त्यति डेप्थबाट काला रूपका ऊर्जाहरू आउन थाल्छन्। यो बार्दो भनेर भन्छन् तिब्बतन बुद्धिज्ममा, वज्रयानमा। बार्दोको स्टेटै यही हो। विभिन्न डेइटीहरू राखेको हुन्छ। यो डेइटीको अवस्था नै यही हो। एउटा अवस्था छ जहाँ मनको सतहमा धेरै कथा देखिन्छ। मनको सतहभन्दा अलिकति तल यी शान्त हुँदै गएपछि तलका कथाहरू उम्लिएर माथि आउँछन् र तल भिन्न कथाहरू हामीले लुकाएर राखेका छन्, जसको हामीलाई एकाजोका नै छैन। भिन्न कुराहरू हामीले यो जीवन र धेरै अगाडिको अरू जीवनदेखि जम्मा गरेर लिएर आएको छौँ भन्नुहुन्छ धेरै गुरुहरूले भन्नुहुन्छ। यी सब कालखण्डहरू उजागर भएर आइपुग्छन् नै। र यो उजागर नगराएसम्म, यिनीहरूलाई नहेरेसम्म फेरि अन्तर्यात्रा सम्भवै छैन। ती भएरै पास हुनुपर्छ। अब तिमीमा रिस आउँछ, तिमीमा रिस छ नै क्या, अरू उपाय नै छैन। तिमीमा रिस हुनु नै नेचुरल हो क्या, अरू उपाय नै छैन। यसै अर्थमा सन्यासीलाई पनि रिस नआउने होइन, साधुलाई रिस नआउने होइन। आउँछ, उसले हेर्छ, आयो, देख्छ।
तिमी एउटा सुन्तलाको रुखलाई काँडा नउमाएर भनेर कसरी भन्न सक्छौ क्या? जबकि तिमीलाई सुन्तला मिठो लाग्छ। तिमी धुलो कहीँ नउडोस् भनेर कसरी भन्न सक्छौ जबकि तिमीलाई त्यही धुलोमा उम्रेको खानेकुरा खान मन लाग्छ, त्यही धुलोमा उम्रेको यो बोट बिरुवा हेर्न मजा लाग्छ, त्यही धुलोबाट उम्रेका जङ्गलहरू वनपाखाहरू हेर्न मजा लाग्छ। एकलाई स्वीकारेर अरूलाई नकार्ने मनको सतहको बानी हो। मनको सतह यो अपोजिट पोलारमा बस्छ क्या, यो दुईवटा स्टेटको बिचमा बस्छ। सरी, यो दुईवटा स्टेटमा एउटा कुना अर्को कुनामा कि त एक्सट्रिम अपोजिट यतातिर बस्छ कि त एक्सट्रिम अपोजिट यतातिर बस्छ। त्यही भएर रिसाउँदाखेरि ऊ स्विफ्टली जम्प गरेर एकैछिनमा प्रेममा आउन सक्दैन र सम्भवतः ऊ कोहीसँग रिसाएको छ भने निकै दिन लाग्छ उसलाई प्रेममा फर्किनलाई। किनकि माफीको कला नै सिकेको छैन। सानैदेखि जो रिसायो उसले ढोका पड्काउने, मान्छे कुट्ने, कपाल भुताल्दिने, जे पाए त्यही मन परे शब्द बोल्ने, गाली गर्ने, यस्तै मात्रै देखेको छ। अनि जे देख्यो त्यो त यो रोबोटिक बडी न हो, यो मन त रोबोटिक यन्त्र न हो, त्यसले त त्यही कपी गर्छ नि। जबकि सबैजनासँग रिस बराबर रूपमा छ भनेर देखिसके पछाडि त करुणा आउनु पर्यो। किनकि सबैजनासँग बराबर रिस छ भनेर देख्नु भनेको तिमी भित्रको रिसको दर्शन हुनु हो नि। र तिम्रो यो क्षमताको मास्टर हुनु हो कि तिमीले रिस आयो, तिमी अहिले र यहाँ बसेर रिसलाई हेरिदेऊ। तिम्रो शरीरमा एकैछिन त्यो ऊर्जा आउँछ, एकैछिन तिमीलाई छोप्छ र ऊ हराएर जान्छ। हाम्रा हजुरबा हजुरआमाका पालामा यो छोप्ने भन्ने चलन एकदमै सान्दर्भिक छ, एकदमै सूक्ष्म रूपमा सत्य हो। न तिमी रिस हौ, न तिमी प्रेम हौ। प्रेममा पनि तिमीबाट तिमी हेरिरहेको हुन्छौ, रिसमा पनि तिमीबाट तिमीले हेरिरहेको हुन्छौ। यो हेरिरहने मात्रै तिमी हो। र तिमी प्रेममा पनि अहिले र यहाँ नै हुन्छौ, रिसमा पनि अहिले र यहाँ नै हुन्छौ र हेरि नै रहेको हुन्छौ। यो हेर्ने मात्रै तिमी हो क्या। यो हेर्नेले त्यही अघि भनियो नि, आँखा खोल्दा पनि यसले देखिरहेछ, आँखा बन्द गर्दा पनि यसले देखिरहेछ। के छ त यो हाड मासु छालाभित्र के छ जसले देखिरहेछ? र ठिक त्यही मात्रामा जनावरहरूले पनि देखिरहेछ। यो आँखा भएका जीव सबले देखिरहेछ। अनि यो ग्रान्ड टोटलमा सबैमा यो देख्ने मान्छे, यो देख्ने चिज, यो देख्ने तत्त्व, यो देख्ने जीव के छ त? यो त कसैले थाहा पाउन सकिएन नि, होइन? कहिले थाहा पाउन सकिएन, असम्भव कुरो छ यो। यही ब्रह्म चेतन हो। त्यहाँसम्म देखाउन चाहिँ सकियो, यो इङ्गित गर्न सकियो। यसलाई ब्रह्म चेतन भनेको। यसले हेर्दो रहेछ, यसरी सब देख्दो रहेछ। यही सतहबाट गहिरोमा जाँदै गर्दा कुण्ठाहरू भिन्न भिन्न रूप, भिन्न भिन्न रस लिएर आउँछन्। कुनै कुण्ठाले बेसरी क्रोध लिएर आउँछ, कुनै क्रोध यस्तो डेन्जर भएर आउँछ, म मारिदिउँ जस्तै रिस उठेर आउँछ। कुनै क्रोध त्यस्तो रिस उठेर आउँदैन, फरक अवस्थामा आइपुग्छन् क्रोधहरू। कुनै क्रोध प्रेम सँगसँगै आइपुग्छन्, यसो गाली गर्यो अनि फेरि माया लागिहाल्छ, यसरी पनि आइपुग्छन्। यो मिक्स्ड भयो, यसरी भिन्न भिन्न अवस्थामा आइपुग्छ। यसरी भिन्न भिन्न डेटीहरूको नाम राखिएको छ वार्तामा। एउटा अवस्थामा पुगिसके पछाडि यी सब घटनाहरू घटिरहेछन् एकैचोटि, र यो सब घटनालाई पालो हेर्न सकिँदो रहेछ भनेर देख्ने चेतनाको अवस्थामा पुगिन्छ। त्यो डेटीको अवस्थामा पुगिन्छ र त्यो डेटी सँगसँगै 1000 आँखाहरू खुल्छन् भन्ने मान्यता छ। यो 1000 आँखाको अर्थ हुन्छन् यही कि कथा हजारवटा कथा हजारवटा तरिकाबाट हेर्न सकिँदो रहेछ। जसरी तिमीले अहिले यो क्लास देखिरहेछौ नि, यो साइडको त मैले मात्रै देखिरहेको छु नि, होइन? त्यसको उताको साइडको तिमीले मात्रै देखिरहेछौ, मैले देख्न सक्दिनँ। ठिक यही नै मात्रामा हामी सबैले संसारलाई हेरिरहेछौँ क्या। अनि त्यही भएर हामी सबैको संसारै फरक छ।
त्यसमाथि तिम्रो सबै संसार मलाई थाहा छैन, मेरो सबै संसार तिमीलाई थाहा छैन। त्यसकारणले कसैले तिमीलाई गाली गर्यो भन्दैमा त्यो गाली उसको कस्तो संसारबाट आइपुगेको, उसको कस्तो ब्याकग्राउन्ड, उसको कस्तो भोगाइबाट आइपुगेको त्यो त तिमीलाई थाहा हुँदैन नि। तिमीले यो थाहा हुन सक्दैन भनेर देख्ने र बोध गर्ने बित्तिकै तिमीलाई उसले गरेको गाली तिमीमा रिस नभएर करुणामा परिवर्तन हुन्छ क्या। म्याजिकै त्यही छ र साधना नै यही हो। प्रेम गरेरै हेर्ने हो। उसले गाली गर्यो भने पनि रिस आफूमा आइपुग्यो, रिस तरङ्ग आइपुग्यो, त्यो तरङ्गलाई हेर्ने, स्वीकार्ने, आउन दिने, नकार्ने होइन, आउन दिने, बडीमा एकछिन रहन दिने र प्रेमले स्वीकारिदिने, जान्छ पनि। र त्यस पछाडि आफूलाई गाली गर्ने मान्छेको अवस्था सोच्ने, निहाल्ने, एकदमै छिटो प्रेमले भरिएर आउँछ, अरू चान्सै छैन। क्रोधको इनर्जीलाई एक्नोलेज गर्यो, गर्ने बित्तिकै करुणा बन्छ, प्रोसेस सुरु भइहाल्छ। सुरुमा चाहिँ लड बढिन्छ, सुरुमा चाहिँ रिसाउने बित्तिकै होइन मलाई त रिस उठ्याएको छ, यसलाई त रिभेन्ज लिनु छ खालको थट्सहरू हुन्छ। यो त प्र्याक्टिकल थट्स सानैदेखि यही प्र्याक्टिस गर्दा अहिले त रोबोटिक भइसक्यो। तिमीलाई अहिले आगोमा हात पोल्ने बित्तिकै झट्ट झिक्दैन बडी रोबोटिक फर्ममा छ नि। त्यस्तै तिमीलाई एक्सनको रियाक्सन आउने अटोमेटिक भइसक्यो क्या। त्यो अटोमेटिक भएको प्रोसेसलाई तिमीले एकचोटि बिस्तारै हेर्ने क्रम, प्याटर्न, अभ्यास गर्दै गयो भने त्यो ग्याप देख्छ। रिस आउनु अगाडिको ग्याप, रिस गइसके पछाडि र रिस जानुभन्दा अगाडिको ग्याप, यही ग्याप नै हो हियर एन्ड नाउ। अहिले तिमी सपनामा छौ, अहिले तिमीलाई मैले गाली गरेँ भने रिसाउँछौ। मैले गाली गर्नु, मेरा वचन तिम्रो मुख कानमा प्रवेश गर्नु, तिम्रो दिमागले त्यसलाई प्रोसेस गर्नु र बुझ्नु कि मैले गाली गरेँ भन्ने अगाडि हियर एन्ड नाउ छ। त्यस पछाडि तिमीमा कसैले गरेको गाली तिमीमा पर्दैन, जिब्रिस भएर जान्छ। यही अवस्थालाई भनेको बुद्धलाई कसैले ढुङ्गा फाल्यो भने चाहिँ फुल हुन्थे अरे, यही भन्यो। कसैले तिमीलाई गाली गर्यो, तिमीसम्म आइपुग्दाखेरि त्यो गाली नै बाँकी रहँदैन, इन्स्ट्यान्ट ट्रान्सफर्मेसन हुन्छ। तिमीसम्म आइपुग्दा नै त्यो कन्भर्ट भएर तिमीलाई चाहिँ, अरूलाई त असर गर्दैन। रिसाउने मान्छे रिसाइ नै रहन्छ, गाली गर्ने मान्छे एकछिन गाली नै गरिरहन्छ। तिमी भित्र प्रवेश गर्न नपाउँदै ट्रान्सफर्म भइसक्छ। घटना तिमीमा चाहिँ घट्दै जान्छ। महत्त्वपूर्ण अरू कहिले पनि छैन। किनकि यही 3 अवस्था, अहिले र यहाँ तिमी छौ, अहिले छौ, यहाँ तिम्रो हुने क्रम जारी छ, अहिले तिम्रो हुने क्रम जारी छ। अघि भन्दा पनि अहिले नै थियो, अहिले मैले यो अहिले भन्दा पनि अहिले नै छ। तिम्रो अहिले र यहाँ हुनेको क्रम निरन्तर जारी छ। वरपर परिवर्तन हुने मर्फोन, माया जाल भन्ने इनर्जीका ग्रिडहरू परिवर्तन भइरहन्छन् वरपर। यी दुईटै अवस्थालाई हेर्ने तिमी छौ, भित्र बसेर तिम्रो चेतनाबाट हेरिरहेको छौ। र सम्भवतः होली ट्रिनिटी भनेको पनि यही हो। न पास्ट छ, न फ्युचर छ, अहिलेको मात्र हुने क्रम जारी भए पछाडि होली ट्रिनिटी भनेको योभन्दा अरू हुनै सक्दैन। एक त चेतनाले हेर्यो, एक त चेतनाले सुन्यो, एक यो हेर्ने र सुन्ने एकै हो भनेर थाहा पायो। यस्तो ऊर्जा रहेछ जुन हेर्दाखेरि आँखाबाट बाहिर जाँदो रहेछ यो चेतना, सुन्दाखेरि कानबाट बाहिर जाँदो रहेछ र आँखा बन्द गर्दाखेरि आँखाकै माध्यमबाट भित्र छिर्दो रहेछ, त्राटक गर्दाखेरि आँखाकै माध्यमबाट भित्र छिर्दो रहेछ, श्रवण सुमिरन ध्यान गर्दा कानकै माध्यमबाट फेरि भित्र छिर्दो रहेछ। यसरी चेतनाको निस्किने द्वारहरू रहेछन् भनेर पनि देखियो। यस्तै यी बाहिर जाने, बाहिरको फैलावको चेतना र भित्रको फैलावको चेतना, यो बीचको ग्याप यसले हेरिरहन्छ। यो बीचको ग्याप नै तेस्रो आँखा हो।
यो एउटा मात्रै आँखा हो। त्राटक गर्दा गर्दा साँच्चैकै नै एउटै आँखा देख्न थालिन्छ। कोही मानिसको अगाडि त्राटक गर्ने बानी गरेको छ भने बिस्तारै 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 दुईटा आँखाबाट एउटा आँखा देखिन थाल्छ। जति जति बेला एउटा आँखाको भिजन देख्न थाल्छ आँखामा, त्यतिखेर साँच्चीकै नै निधारको बिचमा, दुईटा आँखाका बिचमा निधारमा प्रेसर फिल हुन्छ। त्यसैले यसलाई तेस्रो आँखा भनिएको। यो विधिबाट आएको भएकै कारणले तेस्रो आँखा भनेको। र यो आँखै हो, यो भित्र हेर्नको लागि प्रयोग हुने आँखा हो। यी दुईटा आँखा बाहिर हेर्नको लागि प्रयोग हुने आँखा हुन्। त्यो आँखा भित्र हेर्नको लागि प्रयोग हुने आँखा हो। अब तिमी यहाँ र अहिले बसेर हेर तिम्रो रिसलाई। अब झन् अहिले लकडाउनको बेलामा त सँगसँगै बसेको हुन्छौँ। कतिको परिवारमा हार्मोनी हुँदैन, कतिको परिवारमा मिलेर बस्न नसकेको हुन्छ, गाह्रो हुन्छ, परिस्थिति पनि फरक फरक छ। तर गर्न केही सक्छ त मान्छेले। कतिलाई त सहन परेकै नै छ, बाध्य नै भएर सहन परेको छ। यस्तै कुरालाई चाहिँ बुझाउनको लागि, ब्यालेन्स गर्नको लागि धर्महरूले कर्मको चक्र लिएर आए। ऋषिहरूले, मुनिहरूले कर्मको फल भनेर लिएर आए। कर्मको फल होला नहोला, पूर्व जुनी होला, अर्को जुनी होला नहोला, त्यो केही फरक पर्दैन। अहिले र यहाँको क्रम त जारी छ नै। र अरूको अवस्थामा, कतिपय अवस्थामा केही पनि गर्दिन नसक्ने भएको कारणले गर्दा प्रार्थनाको पनि जन्म भएको। कि प्रार्थना गरिदिने उसको लागि भनेर, भाव पठाइदिने उसको लागि भनेर। र प्रार्थनाले जरुर काम गर्छ, सूक्ष्म रूपमा काम गर्छ, तर काम चाहिँ गर्छ। त्यसैले प्रार्थना संसारभरि पपुलर छ। अब अहिले मोडर्न टाइममा मान्छेहरू एथिस्ट भनेर प्रार्थना नगर्ने, हामी वेल विस पठाउने भनेको भन्छन् भने पनि त्यो पनि प्रार्थना नै हो। वेल विस पठाउने भनेको पनि प्रार्थना नै हो। लोका समस्ता सुखिनो भवन्तु भने त्यही हो नि त, प्रार्थना नै होइन। हामी प्रार्थनाको रूपमा प्रयोग गर्छौँ। सब लोकलाई सुख होस् भनेर प्रार्थना गर्छौँ। हुन त सब लोकलाई सुख भएको त छैन नि। र कहिले हुनै सक्दैन क्या। पूर्ण लोकलाई सुख कहिले हुन सक्दैन, पूर्ण लोकलाई दुःख कहिले हुन सक्दैन। यी दुईटैको स्थिति बराबर रूपमा सदैव उपस्थित छ। यो दुईटा एक अर्कालाई ब्यालेन्स गर्नको लागि उपस्थित छन् क्या। यो जीवन रूपी रथ चलाउनको लागि सुख र दुःख दुईटा पाङ्ग्रा छन्। र यिनीहरू दुईटै गुड्या भएर, यिनीहरू दुईटा यो अप डाउनको साइकलमा गुड्या भएर, यो प्रेम र रिस अप डाउनको साइकलमा घुम्या भएर जीवन चलेको छ। नत्र मन एक्कासी शान्त हुन्छ, द्वैतभन्दा बिचमा आइपुग्छ। यही मन यहाँ र अहिले ल्याउनको लागि अलिकति कसरत लाग्थ्यो, अलिकति समस्या लाग्थ्यो। तिमीले यहाँ र अहिले देख्यौ, अब यसलाई साध। अब तिमीलाई यहाँ र अहिले आउन गाह्रो छैन, तिमी छिट्टै आइपुग्छौ। अब तिम्रो जीवनमा जे आए पनि तिमी यहाँ र अहिले हियर एन्ड नाउमा बसेर पूर्ण स्वीकार गर्थ्यौ। यहाँ र अहिले ढोकाबाट बाहिर निस्क्यो, पूर्ण स्वीकार हुँदै हुँदै गएपछि अस्तित्वले अनि जागरणमा लिएर जान्छ। अनि गहिरा गहिरा कथाहरू आफै देखिँदै जान्छन्। आजलाई यति नै।